सबैजना टपर जन्मिँदैनन् होइन, पढ्नै पर्छ, सर्टकट केही पनि छैन। त्यस हुनाले आज म जे भन्छु त्यो मेरो लागि काम गरेको उपाय हो, त्यो सबैको लागि पर्फेक्टली काम गर्छ र त्यही फलो गर्नुहोस् होइन। त्यसबाट इन्सपायर हुनुहोस्, त्यस तपाईँलाई काम लाग्छ, इफ यु आर द्याट काइन्ड अफ पर्सन, तपाईँ र मेरो सोच मिल्छ भने मजाले भिड्नुहोस् त्यसमा। मलाई काम गरेको थियो, तपाईँहरूलाई गर्छ नै होइन, गर्न सक्छ। यदि होइन तपाईँहरू फरक हुनुहुन्छ होइन, तपाईँहरूको प्याटर्न फरक छ, तपाईँले आफूलाई एक तरिकाले चिनिसक्नु भएको छ भने अब फेरि मेरो तरिकाले जानुपर्छ भन्ने चाहिँ छैन है। सुरुमा चाहिँ म यो निवेदन गर्न चाहे। र अर्को कुरा, तपाईँहरू सबैजनालाई तपाईँहरूका परीक्षाहरूको लागि सुरुमै शुभकामना पनि दिन चाहन्छु है। अब म चाहिँ यसलाई चाहिँ अलिक क्वेसन आन्सर डिस्कसन मोडमा लग्यौँ भने चाहिँ तपाईँहरूका क्वेरिजहरू सल्भ हुन्थे, मेरो एक्सपिरियन्सहरू एकहोरो भनिरहँदा तपाईँका कुराहरू पनि मैले अकोमोडेट गर्न सक्थेँ, त्यसलाई मेरा कुराहरूमा मिसाएर भन्न सक्थेँ भन्ने सोच छु। त्यस हुनाले केही च्याट बक्समा लेखेका क्वेरिजहरू पनि मैले हेर्नेछु। र सुरुमा चाहिँ म कहाँबाट जान्छु भन्दाखेरि, सक्सेस भन्ने कुरा नि हामीले जे चाहन्छौँ त्यो पायौँ भने त्यो सक्सेस हो है। लोकसेवाको अधिकृत हुनु नेपालको सबैभन्दा माथि पुग्नु होइन है, तपाईँहरू नासुमा छिर्नुहुन्छ त्यो नै यदि तपाईँहरूको टार्गेट हो भने त्यसलाई पाउनुहुन्छ भने त्यो सक्सेस हो। त्यस हुनाले फर्स्ट थिङ भनेको सेट यर टार्गेट, टार्गेट चाहिँ सबैजनाले सेट गर्नुहोस्। के छ क्लियर सेट गर्नुहोस्। मैले सधैँजना भन्छु हो, लिखित पास गर्दा विशेष तरिका भन्नुभएको छ, म सबै कुरा आउँछु है बिस्तारै। सुरुमा चाहिँ वार्मअप गरौँ, के गर्नुहोस् भन्दा आफ्नो टार्गेट फिक्स गर्नुहोस्। हाम्रो बानी के हुन्छ भन्दाखेरि हामीले यो भयो भने भयो, यो भएन भने यो। जब दुईवटा अल्टरनेटिभ राखिन्छ सजिलो अल्टरनेटिभ मान्छेले पाउँछ, पानी कहिले पनि तलबाट माथि बग्दैन। त्यस हुनाले अल्टरनेटिभ सुरुमा नराख्नुहोस्, मजाले एउटा फिक्स टार्गेट राख्नुहोस् र त्यसलाई अचिभ गर्ने टाइम फ्रेम पनि राख्नुहोस् है। टाइम फ्रेम राख्नुहोस् म यति समयसम्म यो गर्छु भनेर है। त्यसपछि तपाईँहरू प्लान गर्नुहोस्, पढ्ने तरिका भन्नुहुन्छ होइन, पढ्ने तरिकाहरू प्लानदेखि सुरु हुन्छ है। सबैजनाले यो बुझ्नुहोस्, प्लान गर्नुहोस् म कसरी पढ्ने हो त, मैले कति समय पढ्ने हो, मैले कसरी टाइम टेबल गर्छु, कसरी बनाउँछु होइन। ती सबै सुरुमा प्लानिङलाई समय दिनुपर्छ, मजाले टाइम दिनुहोस् र प्लानिङ गर्नुहोस्। जस्तो मेरो नितान्त कुरा भन्छु, मैले यहाँ लोकसेवाको तयारी गरिरहँदा मेरो एमआइआरडी इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसीमा मास्टर्स पनि गरिरहेको थिएँ। मेरो प्रथम पत्र हुँदाखेरि, प्रथम पत्र दिँदाखेरि मेरो के भएको थियो भन्दाखेरि, यता फर्स्ट सेमेस्टरको एक्जाम थियो होइन, अनि त्यसपछि सेकेन्ड पेपर हुँदाखेरि थर्ड सेमेस्टरको एक्जाम थियो, इन्टरभ्यू हुँदाखेरि फाइनल सेमेस्टरको बोर्ड एक्जाम थियो। प्रत्येकचोटि जाँचसँग जुटिरहेको थियो र त्यहाँ मैले त्यसलाई पनि ब्यालेन्स गर्नुपर्ने थियो, किनभने त्यहाँ पनि मेरो राम्रै ऱ्याङ्क आउँथ्यो होइन, टप फाइभभित्र पर्ने मान्छे। त्यो पढाइलाई पनि ब्यालेन्स गर्नु छ, यता लोकसेवालाई पनि ब्यालेन्स गर्नु छ, एकदमै गाह्रो भइरहेको थियो। र पनि अब मैले के गर्नु पऱ्यो, प्लान, 3 घन्टा यो पढ्छु, 4 घन्टा यो पढ्छु, लास्टमा फेरि 2 घन्टा म रिभाइज गर्छु भनेर मैले प्लान गरेँ है। त्यसरी चाहिँ म अगाडि गएको थिएँ। अब त्यसमा सुरुमा सुरुदेखि म कुराहरू आउँछु होइन, अब धेरैजनालाई लाग्छ एग्रिकल्चरमा मास्टर सकेका मान्छे होइन कहाँबाट प्रशासनमा आएको भन्ने, इन्सपिरेसन हो होइन। इन्सपिरेसन के हो भन्दाखेरि एउटा जीवनको भोगाइ हो। मैले कृषिमा स्नातकोत्तर सकिसकेर मैले फार्मिङ गरेँ होइन, हाम्रो ग्रुप छ सेन्टर फर एग्रिकल्चर रिसर्च एन्ड एजुकेसन भन्ने, म आफैले फाउन्ड गरेको कम्पनी हो। त्यसबाट कुखुरा पालियो 6,000 जति, बाख्रा पालिँदैछ 2,200 जति बाख्रा पालियो होइन, नानी बाबुहरूलाई पढाइयो, अनि ठुलो घाटा पनि भयो बिजनेसमा है। र त्यो एउटा कम्पनी रजिस्टर गर्नको लागि मैले 2-3 महिना घाएको छु होइन। अब हाम्रो गोलबेडा 10 रुपियाँमा हामीले बेच्थ्यौँ, 8 रुपियाँमा बेच्थ्यौँ, त्यही 35 रुपियाँमा रिटेलमा गोलबेडा जान्थ्यो। अनि पढिसकेको छ है, कुखुराको मोर्टालिटी छैन, 95% हाम्रो कुखुरा राम्रो छ, अन्डा हामीले टन्नै उत्पादन गरेको छ, अन्डाले 170-180 भन्दा माथि रेट पाएन 1.5 वर्षसम्म, हामी पुरै टाँट पल्ट्यौँ। कृषि गरियो, दुःख गरियो, तर त्यसले कहाँ हानिरहेछ, गरिरहँदा पनि भएन, किन, सायद पोलिसी लेभलमा केही न केही कमजोरी छ होइन, केही न केही एउटा नीतिगत तहबाट इन्टरफेयर गर्नुपर्छ। सायद कृषि जानेको मान्छे नीतिगत तहमा नभएको हो त, किन यति दुःख पाइरहेको छ किसानले। 32% त्यतिखेर कन्ट्रिब्युट गर्थ्यो, 32% जिडिपीमा कन्ट्रिब्युट गर्ने क्षेत्रमा पोलिसी क्लियर छैन। अन्डा व्यवसाय सङ्घमा कुखुरा पाल्ने मान्छे नभएको समेत मैले देखेँ क्या त्यतिखेर। अनि मलाई है तेरि यो त बर्बाद भयो होइन, अब म त यस्तो भइसक्यो, हामीले तर इन्स्टिट्युट, हामीले जुन केटाकेटीहरू पढायौँ, नानी बाबुहरू, अहिले मैले पढाएकै 2,000 जति विद्यार्थीले अहिले कृषि पढ्दै हुनुहुन्छ, मैले अहिले पनि पढाउँछु, मैले पढाएको विद्यार्थी एमबिबिएस पढिरहेका छन्, तयारी गराएका विद्यार्थी नर्सिङ पढिरहेका छन् होइन, कृषि एमएससी एग्रिकल्चरदेखिसम्म उनीहरू पुगेका छन्, भेटनेरियन छन् होइन,
उनीहरूलाई त मैले त्यसरी लिड त गरिरहेको छु, तर त्यो सँगसँगै एज अ एक्जाम्पल हुनको लागि होइन प्रशासनको क्षेत्र, परराष्ट्रको क्षेत्र साह्रै महत्त्वपूर्ण छ है। प्राविधिक क्षेत्र महत्त्वपूर्ण हो, टेक्निकल भनेको ड्राइभर्स अफ चेन्ज हो होइन, परिवर्तनका सम्भावकहरू प्राविधिकहरू हुन्, तर तिनलाई ठाउँ दिने ठाउँ त फेरि अप्राविधिक क्षेत्र हो। मैले सायद यो सेतु बन्न सक्छु कि भनेर मैले यता जम्प गरेको होइन, र यता आएँ मैले पहिलो भनिसकेँ छ जुन परराष्ट्रको जाँचमा मेरो नाम निस्किएन, अनि दोस्रो पटक म यो मेरो जाँच दोस्रो अधिकृतको लागि दोस्रो जाँच थियो होइन, यसमा चाहिँ अब मजाले तयारी गरेँ। मान्छेले भन्नुहुन्छ नि कति घन्टा पढ्नुभयो, कति घन्टा होइन, मैले एभ्री डे प्रत्येक कुराहरू निट पिक गर्थे, मैले युट्युब भिडियोजमा पनि मेरा लोकसेवाको कुराहरू हुन्थे, मैले यसपालि जिके गाह्रो भन्नुभयो होइन, मेरो आइक्यू धोस्तै बिग्रियो, एकदम कन्फिडेन्ट भएर लास्टमा आइक्यू गर्ने हुँदा आइक्यूका धेरै प्रश्न छोडे, तर मलाई जिकेले जोगायो, जिके एकदमै राम्रो भयो, किन मैले फलो गर्ने फरेन अफेयर्स म्यागजिनहरूबाट क्वेसन थियो, मैले फलो गर्ने पेजेसहरूबाट क्वेसन थिए, मैले ट्विटरमा फलो गर्ने मान्छेहरूबाट क्वेसन्सहरू आए। त्यस हुनाले एउटा ग्रोथ, एउटा सबैतिरको सबै कुराहरू हेरियो भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि अनएक्सपेक्टेड क्वेसन आएर डाउनफल हुने चान्स कम हुन्छ होइन। त्यस हुनाले तपाईँको पढाइको जुन क्षेत्राधिक क्षेत्र हुन्छ त्यसलाई चाहिँ वृहत बनाउनुहोस्, तर एउटा मात्र राम्रो किताबलाई छानेर सुरुमा पढ्न थाल्नुहोस् है। अब अर्को के आयो भन्दाखेरि मैले कति पढ्नुभयो भन्ने नै आउँछ। मैले सुरुमा मुफाको त्यो सुरुको तयारी गर्दा 6 महिना पूर्ण भूमिगत भएर पढेको, मेरो लागि मेरो पढाइभन्दा महत्त्वपूर्ण केही पनि थिएन। म धेरै बेर पढ्न चाहिँ सक्दिनँ, फेरि एकचोटिमा 1.5-2 घन्टा पढ्दा बित्तिकै टाउको ह्याङ भयो जस्तो हुन्छ, अनि एकछिन म बिहानै जान्थेँ टियुको ल टियु नासुको रिटर्नको लागि भन्नुभएको छ, म सबै कुराहरू भन्छु है। टियुको पुस्तकालयमा बिहान 5 बजी हामी लाइन लाग्न पुग्थ्यौँ होइन, त्यहाँ ठाउँ पाइदिन्थ्यो भित्र, अनि बाहिरै चिसोमा भए पनि बाहिरै बस्यो भुइँमा एउटा दछ्याएर बस्यो, त्यहीँ पढ्यो पढ्यो पढ्यो, अनि दिमाग एकछिन ह्याङ हुन्थ्यो, अनि गीत गाउँदै एक राउन्ड टियुमा राउन्ड लगाउँथे, घरि शीर्षासन टाउकाले टेकेर ऊ बस्यो, एकछिन प्राणायाम गर्यो, अनि एकछिन फ्रेस भएपछि फेरि पढ्न थाल्यो होइन। र पढिरहँदाखेरि सुरुमा मेरो टेक्निक चाहिँ सुरुमा स्किम गर्ने, सबै कुरा सर हेर्ने, त्यसपछि महत्त्वपूर्ण कुराहरू लिएर माइन्ड म्याप बनाउने, यो कुरामा यो महत्त्व छ, यो कुरामा यो महत्त्व छ, यसमा यो यो छ भनेर त्यसको सबै एलिमेन्टहरूलाई एक ठाउँमा राख्ने, अनि ती कुराहरूलाई फेरि एकचोटि रिभाइज गर्ने राति। त्यसरी चाहिँ मैले एभ्री डे आफ्नो कन्टेन्टहरूलाई रिभाइज गर्दाखेरि मजाले त्यो कन्टेन्टहरू दिमागमा बस्यो। र रिटर्नको कुरा, मेरो पहिलो पेपरमा जम्मा 58 बसेको है, अब 75 ल्याउने साथीहरू पनि हुनुहुन्छ, जम्मा 58 बस्दाखेरि अधिकृतमा नाम कसरी निक्लियो भन्नुहुन्छ, त्यो पनि एक नम्बरमा सायद मेरो लिखित धेरै राम्रो भएको थियो, र लिखितको लागि मैले आफै मेटेरियल बनाएको, सेकेन्ड पेपरको, थर्ड पेपरको, फोर्थ पेपरको मैले सबै अङ्ग्रेजीमा लेखेँ, र सबै आफैले बनाएको मेटेरियल छ मसँग, मेरा साथीहरूको मेरो यसमा धेरै सहयोग छ होइन। तर त्यसका अलावा सबै अङ्ग्रेजीमा बनाएँ, फोर्थ पेपरको मेटेरियल नै थिएन, दुःख गर्नुपर्छ। मैले अन्तिमको 1 महिना मजासँग पढेँ होला, तर त्यसको तयारी 6 महिना गरेको छु कि, बुझ्नु भएको छ नि, 2 महिना मजाले पढेको छु, तर त्यसको त्यो पढ्ने मेटेरियलै बनाउनु मलाई 6 महिना लागेको छ, त्यो पनि बिहान 5 बजी उठेर तयारी गर्न थालेर साँझ 9 बजीसम्म तयारी गर्दाखेरि। त्यस हुनाले सजिलो होइन, तर अत्याधिक गाह्रो पनि छैन। आफ्नो कोर कन्टेन्ट थाहा पाउन सक्नुभयो, कोर कुरा थाहा पाउनुभयो, क्वेसन्सहरूको ट्रेन्ड हेर्नुभयो भने चाहिँ त्यहाँबाट हामीले मजाले गर्न सकिन्छ है। अब यसमा प्रश्नहरू के हुन्छन् म त्यसबाट जान्छु, यहाँसम्म तपाईँहरूले कुराहरू सुनिदिइरहनु भएको छ है। कुन बुक लिखितको नोट पढाएर भन्नुभएको छ, ल ठिक छ, वाइ यु लिभ द ड्रिम अफ मोफा एन्ड सिफ्ट टु राजा सुप्लिन एनलाइटेड, आई हेभन्ट लेफ्ट द ड्रिम अफ मोफा। मेरो डिप्लोमेसीमा एकदमै इन्ट्रेस्ट छ, मेरो मास्टर्स त्यसैमा, मैले अहिले थिसिस पनि चाइनाको फरेन पोलिसीमा गर्दैछु, आइ एम एम्बिसियस अबाउट माई गोल होइन। मोफामा पनि फरेन एडको जुन सेक्सन हुन्छ म त्यसमा गएर इकोनोमिक डिप्लोमेसीमा काम गर्न चाहन्छु। अहिले पनि मेरो मोफामा लिखितमा नाम निस्केको थियो, इन्टरभ्यूमा भएन होइन, सबै ठाउँमा बेस्ट हुन सकिँदो रहेनछ होइन। यो जुन लगातार जाँच दिँदाखेरि मेरो अन्तर्वार्ता र केही एउटा पेपर चाहिँ त्यति ब्रिलियन्ट भएको थिएन, त्यस हुनाले मेरो भएन, तर यो भनेको मेरो एन्ड होइन मेरो करियरको लागि होइन। म इकोनोमिक टर्महरूमा मलाई डेभलपमेन्ट इकोनोमिक्स औधी मनपर्छ होइन, मैले चाहिँ आफ्नो मास्टर्स गर्दाखेरि पनि डेभलपमेन्ट इकोनोमिक्सका कोर्सेसहरूले मलाई एकदम फेसिनेट गरेको, मेरो त्यता पनि मेरो प्रोस्पेक्ट छ होइन। आइआर र इकोनोमिक्सलाई म जोड्न चाहन्छु, इन्टरनेसनल पोलिटिकल इकोनोमीमा काम गर्न चाहन्छु, त्यस हुनाले आई हेभ नट लेफ्ट माई ड्रिम होइन, इट्स जस्ट कि इट इज नट डोमिनेन्ट बट रिसेसिभली त्यो ड्रिम त्यही छ है। सपनाहरू त कसैले पनि त्याग्नु पर्दैन, तपाईँले करियर एउटा चुज गर्नु सक्छ, त्यसको अर्थ सबै करियरहरू डामाडोल भयो
अरू गरेर सिद्धिए भनेर चाहिँ सोच्नु हुँदैन है त. अनि नोट बनाउन जरुरी छ भन्नुहुन्छ नि, नोट बनाउन म चाहिँ जरुरी त होइन, जरुरी त अब मान्छेले नोट नबनाइने हुन्छ होला, तर म किन नोट बनाउन सजेस्ट गर्छु भन्दा त्यसले तपाईँलाई इन्साइट दिन्छ कि. तपाईँ नोट बनाउनुहुन्छ नि त्यो कुरालाई मजाले बुझ्नुहुन्छ कि ए यो यस्तो रहेछ, ए यो यस्तो रहेनछ, र जाँचमा सबै पढेर घोकेको आधारमा मात्र लेख्न सकिन्छ भन्ने छैन. हेर्नुहोस् कस्तो राम्रा राम्रा प्रश्न सोधेको थियो अहिलेको पालि, एकदमै जुन चौथो पेपरमा धेरै गाह्रा प्रश्न थियो, ती प्रश्नहरूमा जसले मजाले बुझेको छ नि, जस्तो जुन अन्त सरकारी वित्त हस्तान्तरण छ यसका भर्टिकल र होरिजेन्टल डाइमेन्सन होइन, त्यसको बारेमा प्रश्न आएको थियो, निकै अप्ठ्यारो लाग्ने नबुझेको मान्छेलाई. तर जसले मजाले आफै नोट बनाएको छ, आफैले दुई चारवटा ऐनहरू आफैले हेरेको छ, प्राइमेरी डेटा भनेको प्राथमिक जुन सोर्सहरू हुन्छ नि, स्रोतहरू, जस्तो भनेको रिपोर्टहरू, एनजिओआइएनजिओका राम्रा राम्रा रिपोर्टहरू हेर्न सक्नुपर्छ, महालेखा परीक्षकको रिपोर्ट होइन, अब प्लानै छ भने प्लानको सर इम्पोर्टेन्ट कुराहरू सुरुमा हेर्दाखेरि तपाईँको एक हप्ता दुई हप्ता जान्छ नो प्रब्लम, तर ट्याक्क ट्याक्क हाइलाइट गरेर राख्नु भने सेकेन्डचोटि हेर्दाखेरि सजिलो हुन्छ. त्यसरी नोट बनाउनु भयो भने जाँचमा के हुन्छ, कुनै पनि प्रश्न नदेखेको पर्दैन कि, र जब देखेको प्रश्न आउँछ कन्फिडेन्स आउँछ, ओहो भने गजक्क लगाएर ड्याङमा लेख्यो है. अनि त्यसको लागि स्ट्रक्चर भेरी भेरी इम्पोर्टेन्ट, प्लिज मेन्टेन स्ट्रक्चर है. इन्ट्रोडक्सन गर्न नबिर्सिनुहोस् कुनै पनि आइडियालाई, आर्गुमेन्ट राख्न नबिर्सिनुहोस्, त्यसको काउन्टर आर्गुमेन्ट के हुन्छ, किन भन्दा यो ठिक हो भन्दा ठिक हो भन्ने मात्र होइन कि, ठिक नहुने के हुन्छन् कारणहरू, ती कुराहरू र अन्तिममा निष्कर्ष, त्यसलाई मजाले ध्यान दिने, कहीँ डेटा चाहिन्छ कहीँ पनि नम्बरहरू चाहिन्छ भने नम्बर राखिदिने, कहीँ चार्टले देखाउनुपर्छ, बजेट साइकल भन्ला, प्रोजेक्ट साइकल भन्ला होइन, केहीको कम्पोजिसन भन्ला, त्यो भन्दाखेरि तपाईँले त कति हो चक्र बनाइदिने होइन, चार्ट बनाइदिने, एउटा आन्सर्सहरू भनेको चाहिँ नि, यो होइन कि तपाईँलाई के आउँछ, यो चेक गर्ने मान्छेले तपाईँको आन्सर हेरेर के बुझ्छ, त्यतिसम्म चाहिँ तपाईँले गर्नुपर्छ है. र ट्युसन क्लास लिनुभयो कि, मैले लिएँ सर, मैले ट्युसन धेरै लिएँ है, परराष्ट्र न्यायसम्म सबैमा निस्केछ भने अन्तर्वार्ता दिन मिल्छ हजुर, कति मार्क्स ल्याउनुपर्छ भन्नेमा त्यति मलाई थाहा छैन है, किन भन्दा मेरो भनिसके पहिलो पत्रमा 58 हो, दोस्रो तेस्रो चौथोमा कति छ मलाई थाहा पनि छैन अझै, रिजल्ट आउनै बाँकी छ, तर तपाईँहरूले डिसेन्ट मजाले पढ्नु भएको छ, 55 तपाईँले पहिलो पेपरमा ल्याउनुहुन्छ भने मजाले पुग्छ है. कति इयर्स ओल्ड हुनुभयो भन्नुभएको छ, म 28 वर्षको भएँ, मैले दुईवटा स्नातकोत्तर सकिसकेँ, मैले मेरो कम्पनी खोलेकै 6 भइसक्यो है, मैले पढाउन थालेको चाहिँ 8 भइसक्यो है. एउटा पेपरमा कति टाइम मिनिमम दिने भन्नुहुन्छ, तपाईँहरूको स्ट्रेन्थ हेरेर, जस्तो तपाईँलाई जुन सजिलो लाग्छ नि त्यो कुरा अलि कम पढ्नुहोस्, जुन गाह्रो लाग्छ त्यो कुरा बढी पढ्नुहोस्. समस्या के छ यहाँ, जिके र आइक्यू मान्छेले कति कम हेर्छ, जिके मात्रै हेर्छ, ए बाबा आइक्यूबाट पनि प्रश्न आउँछ होइन र, चाहे नासुमा होस् होइन, चाहे अधिकृतमा होस्, आइक्यूमा पनि त प्रश्न आउँछ नि, आइक्यू चाहिँ नगर्ने, अनि त्यही जिके मात्रै पढ्ने, जिकेबाट गाह्रो प्रश्न आउँछ बाबा. जिकेको लागि तपाईँहरूले एकदमै बृहत ज्ञान लिनुपर्छ, स्पोर्ट्समा इन्ट्रेस्टेड हुनुपर्छ, सोपान पढ्नु पऱ्यो, अन्तर्राष्ट्रिय मञ्चहरू हेर्नु पऱ्यो, त्यसरी गर्दाखेरि चाहिँ टक्क गर्न सकिन्छ है. अब आफ्नो कुरा पहिला भन्नुहोस् भने, मेरो कुराहरू भन्नुपर्ने यति नै हो, मेरो अध्ययन कृषिमा हो, स्नातकोत्तर गरेँ होइन, मैले पढाएँ, धेरै पढाएँ, मलाई त्यसैमा रमाइलो लाग्छ, अनि त्यसपछि मैले आफ्नो कम्पनी खोलेँ, मैले कुखुरा पालेँ, मैले फुल खेती गरेँ, मैले माला बनाएर बाटोमा बेचेको छु होइन, अनि मैले तरकारी खेती गरेँ, मेरो घरमा अहिले पनि उखु खेती गर्छौँ हामीले होइन, कलेज र लोकसेवाको लागि टाइम म्यानेजमेन्ट भन्नुभएको छ ब्यालेन्स गर्ने हो, यो एकदमै ठुलो समस्या हो है, मलाई एकदमै परेको समस्या हो, मैले मेरो असाइनमेन्टहरू टाइममा नबुझाएर मेरो धेरै कम मार्क्स आएको छ कि, किन लोकसेवा पढ्नु पर्यो, लोकसेवामा एकदम बृहत् छ कोर्स, त्यो भ्याउनु पर्छ, उतापट्टि ट्याक्क गएर फेरि आफ्नो कलेजमा नि मेन्टेन गर्नु पर्यो, र मेरो फेरि सधैँ कलेजमा राम्रै छ एकाडेमिक्स होइन, यता एग्रिकल्चरको मास्टर्समा पनि मेरो निकै राम्रो मार्क्स आयो, त्यसले गर्दा यता आइआरको मास्टर्स पनि मैले गर्नु पऱ्यो आइक्यू, अनि त्यो हुनाले ब्यालेन्स कसरी गर्नुहोस् भन्दाखेरि, सजिला सब्जेक्टहरूलाई थोरै टाइम दिने कलेजमा, 2-3 कलेजको लागि दिने, या कलेजको एक्जाम आउँदाखेरिको पिरियडलाई चाहिँ छुट्याएर मजाले पढ्ने होइन, अनि बाँकी टाइम चाहिँ फेरि लोकसेवालाई, लोकसेवा भनेको करियर हो होइन, कलेज भनेको तपाईँको अध्ययन हो, दुवै इम्पोर्टेन्ट हो, दुवैलाई साइड बाई साइड लानु बाहेक विकल्प हुँदैन कि. यस्तो गर्न सक्नुहुन्छ, अध्ययन गरिरहेको बेला मजाले अध्ययनमा ध्यान दिनुहोस्, कलेज सिद्धाइदिनुहोस्, कलेज सिद्धाएपछि फ्याट्ट 4 मजा पढेर लोकसेवामा नाम निकाल्ने हिसाबले पनि जान सक्नुहुन्छ है. है त 10-5 जागिरसँगै लोकसेवा कसरी तयार गर्ने, हेर्नुहोस् है, यो समय व्यवस्थापन बडा महत्त्वपूर्ण हुन्छ. कसरी गर्ने भन्दाखेरि मलाई के ठिक लाग्छ है, यो मेरो म फेरि जागिर गरे मान्छे होइन, मैले पढाइरहेको, मैले आफूले रहेको समय कसरी गर्थेँ भन्दाखेरि, सर टाइम अप भयो, क्लास सकियो, पढाएर भ्याएँ,
घर जाने अनि मैले सबभन्दा महत्त्वपूर्ण राखेका टपिकहरू एक दिनमा दुई मार्क्सको दरले अगाडि बढ्ने. सपोज भूगोलको यति पार्ट चाहिँ म सिद्ध्याउँछु भनेर अर्को दिन होइन यो त पार्ट सिद्ध्याउँछु अनि शनिबार मैले स्क्रिनसट राखेका हुन्थेँ. जहाँ पनि कुनै इम्पोर्टेन्ट कुरा देख्यो टक्क टक्क स्क्रिनसट लियो, ती सबै स्क्रिनसटहरू कम्पाइल गरेर एउटा कपीमा राख्थेँ शनिबारको दिन. र प्रत्येक महिनामा चाहिँ डेटाहरूलाई अर्गनाइज गरिदिने, ऱ्याङ्किङ सुरुदेखि लास्ट होइन, इन्डेक्सेसहरू के के छन् सुरुदेखि लास्ट, नेपाल कतिमा पर्छ त्यसको सुरुदेखि लास्ट, डेटहरू क्रोनोलोजिकल्ली राखिदिने. डेट धेरै घोक्ने होइन, अगाडि पछाडि सर मिलाएर राखिदियो भने धेरै जसो प्रश्नमा ठ्याक्कै डेट सोध्नुभन्दा पनि अर्डर बढी सोधेको छ होइन, पूर्व पश्चिमहरू मिलाएर राख्ने. त्यसरी तपाईँले दिनमा दुई मार्क्सको पढ्ने, त्यसलाई पर्फेक्ट बनाउने हिसाबले जाने. धेरै ऱ्यान्डम पिकिङ गर्यो भने हाम्रो ओरिएन्टेसन बिग्रिन्छ. त्यो चाहिँ मैले गर्थेँ है. आइक्यू कुन बुक फलो गर्नुभयो भन्नुभयो, मैले आइक्यू त आरएस अग्रवाल नै पढेको. आरएस अग्रवाल र भिके प्रवीण भन्ने मोटा मोटा छन् किताब, ती पढ्नु पर्थेन, ती नपढ्नुहोस् होइन. आखिर मेरो आइक्यूमा धेरै कन्फिडेन्ट हुनाले नै मैले 20 मार्क्स आइक्यू छोडेँ. त्यस हुनाले त्यति धेरै म यसको लागि राम्रो मान्छे होइन होइन. आइक्यू भन्नको लागि सधैँ मैले मिलाउँथेँ होइन, युपिएससीको आइक्यूहरू पनि मैले गर्थेँ. मैले ती इन्डियन राइटरको सबै आइक्यू सिधाएको थिएँ. तर ठिकै छ, अल द्याट एन्ड्स वेल इज वेल भन्छ नि, राम्रै भयो. अब राम्रोमा नाम निक्लिसकेपछि मैले कम्प्लेन गर्नु मिल्दैन. हामी नि मिनिमम आवर यु हेभ टु रिड इन 24. इट्स अबाउट स्मार्ट रिडिङ. धेरैजनाले 28 करिब 16 घन्टा 12 घन्टा म त सक्दिनँ थिएँ. मैले 10 घन्टासम्म चाहिँ पढेँ, पढ्नै पर्थ्यो होइन. अन्तिमतिर 10 घन्टा मैले पढेँ तर म कन्टिन्युस धेरै लामो पढ्न सक्दिनँ थिएँ. स्मार्ट रिडिङ गर्नुहोस्, समय कसरी बच्छ, सुरुमा डेटालाई अर्गनाइज गरिदिनुहोस्, फर्मुला बनाउनुहोस्, सर र पढ्नुहोस् है. धेरै बाहिर जानु पर्दैन, कोर कन्टेन्ट बढाउनुहोस्, बाटोमा जे जे भेटिन्छ सबै नटिप्नुहोस्, महत्त्वपूर्ण छ कि छैन पिट्नुहोस्. जस्तो तपाईँहरूलाई देख्नुहुन्छ मर्यादाक्रम सोधेको छ नि, मर्यादाक्रम पढ्नु पर्यो कि. फिफाको भाइस प्रेसिडेन्टको बारेमा सोधेको छ, फिफाको बारेमा पढ्नु पर्यो होइन. फिफा मात्र होइन, अब वर्ल्ड ब्याङ्कहरू अरू अरूका पनि त्यहाँ मान्छेको छ चेयरम्यान, त्यो सबै एउटा लिस्ट बनाएर पढ्नु पर्यो. कुनै राइटर अहिले नयाँ राइटर किताब सोध्छ भने त्यो राइटरका लिस्टहरू बनाएर पढ्नु पर्यो. त्यसरी के गर्ने भन्दाखेरि म्याक्सिमम् पढ्ने होइन, स्मार्ट रिडिङ गर्नुहोस् प्लिज. म फेरि भन्छु, धेरै पढ्ने होइन तर पढेका कुरा रिटेन गर्ने हिसाबले, साँझ एकचोटि रिपिट गर्ने हिसाबले पढ्नुहोस्. तर यो पनि होइन 2 घन्टा पढेर हुन्छ, हुँदैन. लोकसेवा कन्टेन्ट लास्टै धेरै छ, जस्तो खतरा जिनिस आयो भने नि दिनको 2-3 घन्टा पढेर चाहिँ हुँदैन. एउटा समयसम्म निरन्तर पढिरहनुपर्छ. 4 घन्टा पढ्नुहुन्छ भने निरन्तर 6 महिना पढ्नुहोस् पुग्छ पुग्नलाई, तर निरन्तर पढ्नुहोस्, त्यसलाई रिपिट गर्नुहोस्. पढेका कुरा हिँड्दै जाने, पाइला मेट्दै जाने चाहिँ नगर्नु होला है. मैले कुन सेलेक्ट गर्नु, मैले राजस्व सेलेक्ट गरेको हो. इङ्ग्लिस र नेपालीमा फरक हुँदो रहेछ सर, नेपालीमा लेख्दा टाइम धेरै लाग्छ नि सर, यसबारे के भयो. मैले नेपालीमा कहिले ट्राई नै गरिनँ, किन भन्दा मेरो नेपालीको लेखाइ त्यति उनी छैन, सरसर्ती जाँदैन, र अक्षर पनि म आफैले बुझ्दिनँ नेपालीमा लेखेँ पनि. अङ्ग्रेजीमा मेरो राम्रो छ, लेखाइ पनि राम्रो छ, शब्दहरू पनि मैले राम्रो प्रयोग गर्न सक्छु, मेरो त्यो बलियो. त्यस हुनाले जे तपाईँको जुन भाषामा पकड छ नि त्यो लिनुहोस् के. भाषा आफैमा महत्त्वपूर्ण होइन, तपाईँको कुनमा कमान्ड भन्छ नि कतिको बलियो छ त्यो हेर्नु होला है. इङ्ग्लिस कति मिलेको सर, इङ्ग्लिस त 19 मिल्यो कि 20 मिल्यो, इङ्ग्लिस त लगभग मिलेको थियो है, है त. अनि जिकेको कुन बुक भन्नुहुन्छ, जिकेको लागि मैले भन्छु है, जिकेको लागि साना किताबहरू पुरै खानुहोस्, ठुला किताब अलिअलि खानुभन्दा साना किताब र तपाईँलाई इन्स्टिट्युटले दिएको नोट पुरै खानुहोस्. त्यसबाहेक क्वेसन आन्सरहरू गर्दै गर, क्वेसन आन्सरसँग रिलेटेड नोट बनाउनु. मैले त त्यसरी गरेको, ठुला किताबहरू एकचोटि स्किम गर्नलाई ठिक छ होइन, मोटा मोटा किताबहरू एकचोटि स्किम गर्ने, इम्पोर्टेन्ट कुरा अन्डरलाइन गर्ने, र क्वेसन आन्सर नजान्दाखेरि त्यो किताब पल्टाएर त्यसबाट क्वेसन आन्सरको ठ्याक्क एउटा नोट बनाउने, तर त्यो किताबै भ्याउने, भ्याक्कु भ्याइ गर्ने गर्यो भने ती किताबदेखि प्रश्नहरू नआउँदाखेरि डुबिन्छ. साना किताबहरू, अपडेटेड किताबहरू, एभ्री टाइम निक्लिरहेका किताबहरू, अद्यावधि किताबहरू हेरिरहने, प्रो एउटा मेन सोर्सलाई हेर्ने, अनि त्यसपछि इन्स्टिट्युटबाट आएका किताबहरू हेर्ने, र आफ्नो एउटा राम्रो डायरी बनाउने. मेरो परराष्ट्र मामिला सम्बन्धी एउटा छुट्टै डायरी छ, डेटहरूको एउटा छुट्टै डायरी छ, अनि त्यसपछि करेन्ट अफेयर्सको छुट्टै डायरी छ, अनि त्यसरी चाहिँ आफ्नो नोटहरू राम्रो गराउनु है. सर त एक्स्ट्राअर्डिनरी एन्टरप्रेनर, किन यता आउनुभएछ. हेर्नुहोस्, नेपालमा बिजनेस गर्न धेरै गाह्रो छ, जसको बेस छैन नि एकदमै गाह्रो छ, र प्रशासन, राजस्व, अर्थ मन्त्रालय अहिले केही न केही इनपुट गर्न सक्छ भन्ने मलाई लाग्छ. एउटा माइक्रो इकोनोमिक मैले पोलिसीमा केही न केही कुनै दिन देन गर्न सक्छु कि भन्ने हो होइन. आई माइट बी रङ फेरि होइन, लाइफ इज लर्निङ होइन. त्यस हुनाले म आएको हो, अब सकेसम्म राम्रो गर्छु. संविधानको बारेमा नि भनिदिनु भन्नुभएको छ. इम्पोर्टेन्ट वेबसाइटहरू भन्नु न सर. मैले वेबसाइट्सहरूमा चाहिँ अब आइक्यूको लागि इन्डियाविक्स युज गरेँ होइन. जिके चाहिँ मैले के गर्थेँ भन्दाखेरि यो वेबसाइट भन्दा मैले त्यतिखेर सोपान आउँथ्यो, सोपान मैले रेगुलरली पढेँ, अन्तर्राष्ट्रिय मञ्च रेगुलरली पढेँ,
होइन, अनि त्यसपछि अर्को भनेको चाहिँ इन्डियन वेबसाइटहरूबाट इम्पोर्टेन्ट ग्लोबल इस्युजहरूको चाहिँ मैले अपडेट लिइरहन्थेँ कि, जस्तो इभन फरेन अफेयर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने फरेन अफेयर्स म्यागजिनलाई अलिअलि फलो गर्ने, चाइनाको ग्लोबल टाइम्सलाई फलो गर्ने, इन्डियाको वुएन न्युजलाई फलो गर्ने, बिबिसीलाई फलो गर्ने, होइन, अनि मैले चाहिँ न्युयोर्क टाइम्स चाहिँ रेगुलरली पढ्थेँ, एउटा पत्रिका चाहिँ रेगुलरली पढ्नुहोस् है, एउटा सकेसम्म इन्टरनेसनल नेपाली पढ्दा पनि हुन्छ, सक्नु हुँदैन भने एटलिस्ट एउटा नेपाली पत्रिका बिहानको आधी घन्टा पत्रिकाले दिनुहोस् है, त्यसले तपाईँहरूको आइडिया एकदमै ब्रोड बनाइदिन्छ है। त रिटर्न पेपर इङ्ग्लिस र नेपाली हेर्नुहोस्, नेपालीमा लेखेको मान्छे पनि ऱ्याङ्क 3 हुनुहुन्छ, अब इङ्ग्लिसमा लेखेको मान्छे पनि मै हो, त्यस हुनाले नेपाली इङ्ग्लिस भाषाभन्दा पनि के बलियो छ तपाईँको, तपाईँले केमा लेख्दाखेरि सरर र बगेको पानी जस्तो लेख्नुहुन्छ त्यसमा चाहिँ लेख्नु होला है। त म्याक्सिमम् कति दिन्छ होला लोकसेवा तपाईँको विचार? मलाई थाहै छैन, 70 माथि आउँदैन भन्ने सुनेको थिएँ मैले 100 होइन, मेरो विचारमा 55-60 चाहिँ हाइएस्ट मार्क्समा चाहिँ पढ्छ होला लिखितमा, त्योभन्दा माथि आउँछ जस्तो मलाई लाग्दैन है। सर, अब दोस्रो पत्र पर्छ आउन आँट 20 जति भएछ, सर्टकट ट्रिक भन्नुहोस् पढ्ने तरिका सर्टेमा हो, त्यसको लागि के गर्नुहोस्, पास्ट क्वेसन्स तपाईँहरूले एटलिस्ट सबै पास्ट क्वेसन्सहरूको कन्टेन्ट हेर्नुहोस्। मैले चाहिँ त्यो गरेको, जस्तो यो प्रश्न के आएको छ, कन्स्टिट्युसनको साइलेन्ट फिचर एकचोटि सोधेको छ नि, अब मैले लेख्न सक्छु भने लेखेर बनाउने, सक्दिनँ भने एटलिस्ट पल्टाएर यो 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 चाहिँ हो भनेर, र जहाँमा झुकिन्छु सर र सम्झिँदा त्यो कुराहरू टिपेरै राख्ने, त्यहीँ टिपेर राख्ने, ताकि पास्ट क्वेसन पुरै क्लियर होस्, पास्ट क्वेसनमा नो कम्प्रोमाइज, त्यसपछि त्यससँग एडिसनल क्वेसनमा बल्ल जानुहोस्। किन धेरै जस्तो क्वेसनहरू पास्टको ठ्याक्कै त आउँदैन, तर कन्टेन्टहरू लगभग कभर भइसकेका छन् क्या, अब एउटा दुईवटा मात्र नयाँ क्वेसन्सहरू आउँछ, त्यस हुनाले अब लास्ट मोमेन्टमा गर्ने भने त्यो मेरो लागि मेरो विचार है, फेरि यो त कसैलाई अन्तर्वार्ता मैले दिएको थिएँ सर, परराष्ट्रको अन्तर्वार्ता दिएको थिएँ। राजस्व सेलेक्ट गर्नुको कारण मैले भनिसकेँ होइन, एउटा मलाई इकोनोमिक डिप्लोमेसीको कुरा हो होइन, अर्को माइक्रो इकोनोमिक एनालाइसिस मलाई मनपर्छ, अझै नुक छु है, नयाँ छु फेरि, मैले यसमा धेरै बुझेको नै छैन, तर मलाई फरेन एड र फरेन कोअपरेसनमा जान होइन, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, इकोनोमिक डिप्लोमेसी कसरी अर्थले यत्रो अर्थ राख्छ होइन, पोलिटिकल आइडियोलोजिज पनि त आखिर आर्थिक आइडियोलोजिज हुन् होइन, देशहरूको अहिले अर्थको सम्बन्ध सबभन्दा महत्त्वपूर्ण भइसक्यो, त्यस हुनाले मेरो इन्ट्रेस्ट भयो, नितान्त इन्ट्रेस्टले गर्दा मैले राजस्व चुज गरेको, र मलाई बस्न पनि मन पोलिसी मेकिङ लेभलमै छ, मलाई ट्याक्सतिर या भन्सारतिर जान त्यति रहर चाहिँ छैन है। साना किताबको एक्जाम्पल भन्नुभयो, साना किताबहरू जस्तो मैले चाहिँ अब कुन कुन भेटिन्छ टिप्थेँ, लगभग सबै खाइदिन्थेँ कि सर, जस्तो प्रेम बडुवालको किताब पनि थियो ट्रिक्सहरूको, त्यो किताब सबै ट्रिक्स भन्दिनँ होइन, कुनै कुनै चाहिँ राम्रो ट्रिक्सहरू छन् होइन उहाँको किताबमा, भेरी हेल्पफुल है त्यो किताब पनि, मजाले हेल्प होला। अब हाम्रो विकास बोहरा सरको किताब थियो क्यारे, त्यो किताब लास्ट मोमेन्टमा दिन्छ, त्यस्ता साना किताबहरू चाहिँ एटलिस्ट त्यसको लाएर पुरै खाइदिने कि, त्यसमा चाहिँ कम्प्रोमाइज राख्ने, ठुला किताब सबै खान सकिँदैन, त्यो सबै खाइयो भने चाहिँ एटलिस्ट बेसिक क्वेसनहरू मिल्छ है। जे के बिर्सिहाल्छु सर, बिर्सिनुपर्छ है, बिर्सिनु राम्रो कुरा हो, मैले पनि बिर्सिन्थेँ, फेरि पढ्ने हो, दिमागलाई के पार्नुपर्छ भन्दाखेरि यो साह्रै महत्त्वपूर्ण रहेछ, यसलाई त बिर्सिनै हुन्न भन्ने नपार्दासम्म दिमागले याद गर्दैन, र सम्झिरह्यो भने साह्रै दुःख पाइन्छ है, कति कुराहरू बिर्सिनुपर्ने हुनाले हाम्रो यस्तै छ एबिलिटी, केही पनि हुँदैन। अब इन्टरभ्यूको बारेमा भनिदिनु पऱ्यो भन्नुभयो, हो इन्टरभ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट हो, मेरो परराष्ट्रको इन्टरभ्यू के भयो, मैले सुरुमा मेरो फर्स्ट इन्टरभ्यू थियो, मलाई थाहा भएन मैले इन्टरभ्यूलाई डोराउन सक्छु भनेर, म एकदम गाह्रा प्रश्नहरूमा, एकदम अनौठा प्रश्नहरूमा म फँसेको होइन, अब कस्तो डिलिमेटिक बन्यो, तर प्रशासनको इन्टरभ्यू एकदमै राम्रो भयो, पर्फेक्ट भन्छ नि, किन भन्दा मलाई थाहा थियो मैले यो भने पनि प्रश्न उहाँ प्रश्न गर्ने हाम्रो जुन व्यक्तित्व हुनुहुन्छ उहाँले यसअनुसार प्रश्न सोध्नुहुन्छ भनेर, आफूले तयारी गरेका प्रश्नहरूकोमा प्रश्न जुन प्रश्न गर्ने मान्छेलाई डोराएर लिएर जाने अनि बेस्ट पर्फर्म गर्ने हो, कन्फिडेन्टली बोल्ने, जेस्चर्सहरूको राइट एक्जाम उ गर्ने, ज्यानलाई टक्क कडा राख्ने, मजाले बोल्ने, सरर जाने कुरा प्याट्ट भन्ने, नजाने कुरा मलाई आउँदैन हजुर म हेर्छु भन्ने, धेरै गाह्रो सोधियो भने चाहिँ एटलिस्ट यसलाई अझै एनालाइसिस गर्नुपर्छ, मैले थोरै मात्र एनालाइसिस गरेको छु, केही समय लाग्छ एनालाइसिस गर्नु भनेर आफ्नो जुन सही कुरा हो त्यो बोल्दिनु हो भने आई थिङ्क जजेस विल बी भेरी मच इम्प्रेस्ड है, तपाईँहरूको कुरा राख्ने शैली, तपाईँहरूको कन्फिडेन्स, अनि तपाईँहरूले कता लानुहुन्छ सब्जेक्ट म्याटरलाई भन्ने इम्पोर्टेन्ट हुन्छ है। हाउ यु मेक नोट अफ फोर्थ पेपर इङ्ग्लिस सर, डु यु ट्रान्सलेट नेपाली बुक? नो, मोस्टली नो, कति कुराहरू त मैले नेपाली बुकबाट ट्रान्सलेट नै गरेँ, कति कुरा चाहिँ म सिलेबसबाट अनि कहाँ कहाँबाट टिप्पण टापन गरेँ, इन्फर्मेसन साह्रै गाह्रो भएको, मैले मेरो 15-20 त कम्प्लिटली त्यही फोर्थको नोट बनाउन मात्र पऱ्यो गरेको, जहाजभन्दा अघिल्लो जुन टाइम हुन्छ नि त्यो 15-20 त्यही फोर्थको नोट बनाएर बसेको, निकै गाह्रो भएको थियो, त्यो नोटहरू पनि एकदम लिफलेटमा होइन, अनि कति कुरा चाहिँ नेपाली किताबमै, कतिवटा च्याप्टरहरू त के हुन्थ्यो ऐनका हुन्थ्यो, नेपाली किताबमै गएर गाह्रा गाह्रो शब्दको माथि अङ्ग्रेजी अक्षर लेखेर त्यही पढ्ने, तर त्यो शब्दहरू चाहिँ गाह्रो शब्दहरूको अङ्ग्रेजी गरेर अनि जातमा लेख्दै अङ्ग्रेजीमा पनि लेखेँ है। करेन्ट अफेयर्स कसरी हेर्नुहुन्थ्यो भन्नुभयो, करेन्ट अफेयर्सको मेरो एउटा कपी थियो,
डेट राख्थ्यो क्रोनोलोजी, आज यो भयो त्यो डेट टिपिहाल्यो, त्यसपछि केही दिन दुई चार लाइन छोड्यो फेरि अर्को डेट टिप्यो, अनि फेरि पुरानो डेट भेटियो भने त्यहाँ बिचमा राख्यो, डेटहरू क्रोनोलोजिकल्ली अरेन्ज हुन्थ्यो, गजब बनायो। अनि खेलकुदको हुन्थ्यो, साग गेमको सबै डिटेल, आसियानको सबै डिटेल, त्यसरी सरर खेलकुदको राख्ने। अनि त्यसपछि अब केही नयाँ घटना भयो, इलेक्सन्सहरू, यो धेरैले ख्याल गर्दैनन्, इलेक्सन्सका कुरा धेरै सोधिएको छ, ब्राजिलको एकचोटि प्रेसिडेन्टको इलेक्सन सोध्यो, उनीहरूको पार्टी सोधिदिन्छ, अनि त्यसपछि लिडर एन्ड इलेक्सन भनेर एउटा च्याप्टर बनाएको थियो, त्यसमा नेताहरू को छन्, उनी कुन पार्टीका हुन्, को इलेक्ट भयो कुन पार्टीको, सबभन्दा सानो प्रधानमन्त्रीको, राष्ट्रपतिको, कुन पार्टीको, हामीले के गर्छौँ, मेजर मेन फोकल कुरा पढ्छौँ तर साइडबाट क्वेसन सोध्छ क्या, उनको पार्टी कुन हो, उनी कुन देशका थिए, उनको ऊ त्यो प्रश्नहरू झुकिन होला, त्यसमा मैले मजाले ऊ गरेँ होइन। अनि त्यसपछि मैले डेटहरू त्यसरी मजाले सबै अरेन्ज गरेर राखेको थिएँ, डेटा हुन्थ्यो कि मसँग टक्क, अनि त्यसलाई दुई तिनचोटि चारचोटि हेऱ्यो, अब नेपालमा कति गणा हात्ती छन्, नयाँ कुरा आएको सरर एउटा कपीमा होइन, त्यसरी चाहिँ सबै कुराहरू, अब नेपालको अब कुन संस्थामा कतिवटा अर्ग मेम्बर छन्, कुनै नयाँ मेम्बर थपियो भने टक्क त्यसलाई जोडिदिइहाल्ने, त्यो नयाँ मेम्बरको बारेमा लेख्ने, नेपालको दौत्य सम्बन्ध पढ्दैछु भने दौत्य सम्बन्ध कायम गरेको देश मात्र होइन त्यो देशको क्यापिटल के हो होइन, त्यो कुराहरू टक्क त्यसरी राख्दैन, त्यसरी गर्दाखेरि यताउतिका कुराहरू सबै आउन सक्ने हिसाबले तयारी गर्नु। मेरो करेन्ट अफेयर्स लगभग सबै मिलेको है, करेन्ट अफेयर्स चाहिँ मेरो स्ट्रेन्थ थियो, जिके यसपालि साह्रै गाह्रो भन्दाखेरि मलाई जिकेले जोगाएको, आइक्यू मेरो ध्वस्त मैले भनिसकेँ, एकदम कन्फिडेन्ट हुँदाखेरि त्यो मलाई फिर्ता आयो, त्यस हुनाले जानेको कुरा पहिला गर्नु होला, मैले जस्तो गल्ती नगर्नु होला जाँचमा है, त्यही नै हो सर, जिके बिर्सिन्छ यहाँनिर सर, ओके सर, गर्ने बानी बस्न बसाइन सकिएन, के गर्नु, रिवार्ड एन्ड पनिस, पनिस आफूलाई धेरै गर्न सकिँदैन तर प्लिज रिवार्ड है, मैले के गर्थेँ कहिले काहीँ आज यो गर्छु भनेर काम सिद्ध्याएको दिनमा गएर आफूलाई मनपर्ने, मलाई झोल मोमो मन पर्थ्यो, गएर झोल मोमो एक्लै पनि दनादन खाएर आउँथेँ, एकदम खुसी हुन्थेँ म होइन, त्यो रिवार्ड गरिदिँदाखेरि आफूलाई चाहिँ रिवार्ड गर्नुहोस्, आफूलाई संयम राख्ने त आफ्नो दिमाग नै हो, नो बडी तपाईँलाई टोक्ने कसैले होइन यो उमेरमा होइन, त्यही भएर आफूलाई त्यो त डिसिप्लिन नै हो है, कहिले काहीँ के हुनुपर्छ, यति भित्र छिराइदिनुहोस् कि बिहान उठेर उठ्दा बित्तिकै पढ्नै मन लागोस् कि, बुझ्नु भएको छ नि, अनि एउटा मोटिभेसन र इन्सपिरेसन भनिन्छ होइन, यो बुझ्नु हुँदैन कि, यो नबुझ्नुहोस् कि मैले आज बोलेँ नि आज तपाईँलाई मोटिभेसन होइन कि, यो इन्सपिरेसन मात्र हो, मोटिभेसन भित्रबाट आउनुपर्छ, भित्रबाट कि, बाले फोन गर्दा पनि मोटिभेसन हुनुपर्छ क्या, छोरो के छ खर्च चाहियो भन्दाखेरि हो बाले यस्तो गरेको छ नि यार पढ्नुपर्छ, बुझ्नुभयो नि, त्यो मोटिभेसन भनेको चाहिँ इन्नेट कुरा, इन्सपिरेसन भने यो चाहिँ एक्सटर्नल कुरा हो कि, तपाईँ मबाट इन्सपायर हुनुहोस् तर मोटिभेट भित्रबाट, जब भित्रबाट मेरो यही हो टार्गेट, म यही गर्छु, यो बाइक मलाई मतलब छैन भन्ने हुन्छ नि, त्यसपछि तपाईँ आफै डिसिप्लिन हुनुहुन्छ, म जति अल्छीको ढ्याङ्ग्रो कोही पनि हुनुहुन्छ, म एकदमै अल्छी छु खासमा खासमा बेसिकली, तर त्यो लोकसेवाको भूत चढ्दाखेरि यसरी चढेको थियो कि, बिहान चार पाँच बजी निद्रा खुल्यो भने त्यो कपी बोक्यो हिँडिहाल्यो, निद्रा निद्रामा गयो, बरु दाँत आएर माझ्नियो, गयो टियुमा बसिहाल्यो, ठाउँ पाएको थियो अनि पढ्न थालिहाल्यो, दिमाग थाक्छ बरु सुत्यो त्यहीँ 10 मिनट सुत्यो अनि उठ्यो फेरि पढ्न थाल्यो, त्यही हो, पढेको आउँदै आउँदैन, साँझ गयो किन आएन यसको बारेमा खोतलियो, त्यसको लागि एउटा इन्फर्मेसन बनाउनु, त्यसलाई एउटा क्याटेगोराइज गर्नुपर्छ कि, फर्मुला बनाउनुपर्छ कि, रमाइलो गर्नुपर्छ कि, नेमोनिक्सहरू होइन फाल्टु फाल्टु फर्मुला बनाएर त्यसरी याद गर्ने, त्यसरी जानुहोस् है, हजुरले खर्दार नासु दिनुभयो भने किन दिनुभयो, मलाई अब म ब्युरोक्रेटिक ब्याकग्राउन्डबाट आउँदिनँ हजुर होइन, मलाई खास थाहै थिएन के गर्नुपर्छ के हुन्छ केही पनि थाहा थिएन, खर्दार नासु के हो भने, म त अब अफिसर दिन पाइन्छ भने टक्क अफिसर भएर पास्ट क्वेसन्सहरू कहाँ हेर्न मिल्छ भन्नुभयो, पास्ट क्वेसन मैले त किताबहरूमै भेट्छु त, मैले सेकेन्ड थर्ड पेपरको पास्ट क्वेसन भने कलेक्सन हुन्छ त, अब अधिकृतको त हुन्छ होइन, त्यो पास्ट क्वेसन्सहरू चाहिँ त्यो चाहिँ क्लियरली सबै जान्नुपर्छ है, त्यहीबाट हेर्नु होला, ऐनियम पढ्दा कसरी पढ्ने सर, हो ऐनियम भनेको चाहिँ एउटा कुरा लोकसेवाले मोटामोटी खोज्छ कि, लोकसेवाले सबै खोज्छ, मलाई सबै ऐनियम आउँदैन तर मैले ऐनियमका प्रश्नहरू राम्रो गरेको थिएँ, किन यो ऐनले के भन्छ, महत्त्वपूर्ण कुराहरू चाहिँ ट्याक्क टिप्नुहोस्, एक एक वर्डमा भए पनि दुई दुई फ्रेजमा भए पनि छोटा छोटा बनाएर टिप्नुहोस्, पछाडि आफै भर्न मिल्ने हिसाबले, त्यो सर र ऐन सबै याद गर्नु त सकिँदै सकिँदैन, र एउटा ऐनमा एउटा जिन्दगी गीत बिताउनु पनि भएन होइन, त्यो जस्तो तपाईँहरूलाई सोध्यो फर इक्जाम्पल अब पब्लिक प्रोक्युरमेन्ट एक्ट जुन छ खरिद है सार्वजनिक खरिद ऐनमा के छ भन्यो भने त्यसको एउटा साइकल दिएको छ कि, ठ्याक्क त्यहाँ हेर्नुहुन्छ भने सर एउटा फलो गरेर छ प्याटर्न, मैले त्यो टक्कल वर्ड राखेर त्यो प्याटर्न बनाएको थिएँ, अनि यस्तो यस्तो छ भनेर अनि पछि भर्दै भर्दै जाने, आफ्नै शब्दमा मोटामोटी मिल्नुपर्छ, प्याट्टै मिल्नु हुँदैन, ब्लन्डर उल्टो नलेख्नुहोस्, गल्ती नलेख्नुहोस् होइन, सही कुराहरू अलिक कम सही लेख्दाखेरि पनि तपाईँको मार्क्स त्यस्तो हुँदैन, ऐन नियमहरू धेरै पनि आउँदैनन् होइन, र कतिवटा इन्फर्मेसन के हुन्छ, यो ऐन यो ऐन यो ऐन भोग्नुपर्ने हुन्छ नि, आन्सर लेख्दाखेरि मैले चाहिँ सबैको डेट याद गर्न सक्दिनँ थिएँ, सबै याद पनि गरिनँ, जति सक्थेँ त्यति याद गर्थेँ, नसक्नेहरूको अब यो ऐन भनेर मात्र लेखिदिन्थे, धेरै पनि त्यो सबै पर्फेक्ट हुनुपर्छ भन्ने पनि नसोच्नुहोस्, कोही पनि पर्फेक्ट हुँदैनन् है,
मोफाको प्रिपरेसन गर्नलाई पनि के टिप्स दिनुभयो आभारी हुन्थ्यो। मोफाकोलाई किताब पढ्नुहोस् है, एउटा कुरा मलाई अब एउटा ट्रेन्ड यति नराम्रो भएको छ लोकसेवामा कि गाइड भन्छु कि म तिनीहरूलाई, गाइड मात्र पढ्ने बानी भयो। मैले ग्लोबलाइजेसनको आन्सरहरू लेख्नको लागि स्टिज लिगको डिस्कन्टेन्ट अफ ग्लोबलाइजेसन पढेको थिएँ, मेरो आन्सर यस्तो राम्रो मैले लेखेँ नि किन मलाई त्यो कन्टेन्ट थाहा थियो, किन विश्वव्यापीकरणको नराम्रा पक्ष के छन् भनेर एउटा मान्छेले किताबै लेखा छ भने एटलिस्ट त्यसको समय त हेर्न सक्छु नि मैले इन्टरनेटबाट टक्क। त्यो त्यो लेख्दाखेरि के हुन्छ, यो ठ्याक्क एउटा पर्फेक्टली रिसर्च गरेको कुरा लेखिन्छ कि, माने इम्युनिटिज एन्ड प्रिभिलेजेसको कुरा आउँदाखेरि स्याटोको एकदम पुरानो किताब छ होइन, डिप्लोमेसीको प्र्याक्टिस डिप्लोमेटिक प्र्याक्टिसमा, त्यसमा इम्युनिटी एन्ड प्रिभिलेज बारे एउटा च्याप्टरै छ, टक्क त्यो छ र सट्ट लेखिदिने। भिसिडिआरको बारेमा ठ्याक्क त्यस्तै गरेर टक्क लेख्ने किताबहरू पढ्नुहोस्। मोफाको लागि म अनि एउटा राम्रो किताब त डिप्लोमेटिक पर्सपेक्टिभ छ, इट इज वान अफ द फाइनेस्ट बुक, त्यो पढ्नुभयो भने इनफ त हुन्छ, तर त्यसको साथसाथै अझै बेटर बनाउनको लागि ती गर्नुभयो भने आइआरको पेपर चाहिँ धेरै राम्रो हुन्छ होइन, र नहेप्नुहोस्। अब जस्तो मैले चाहिँ इङ्ग्लिसलाई अलि सकिहाल्छु भन्ने हिसाबले गरिनँ अनि लास्टमा मेरो लेटर नै बिग्रेको थियो, डिप्लोमेटिक लेटर है, नहेप्नुहोस्, गल्ती गरिन्छ होइन, पछि बुद्धि आउँछ, सबै कुरा राम्रोसँग पढ्नु होला। अब ग्लोबलाइजेसन अफ वर्ल्ड पोलिटिक्स भेरी इम्पोर्टेन्ट बुक, आजै ल्याएर पढ्नुहोस् यदि मोफाको तयारी गर्नुहुन्छ, एटलिस्ट एकचोटि हेरेर भ्याएर अनि त्यसलाई टकटक राख्नुहोस्, थ्योरिजहरू गरेर मजाले बुझ्नुहुन्छ होइन, अनि इन्टरनेसनल रिलेसनको बारेमा मजाले बुझ्नुहुन्छ। जुन कन्टेम्पोररी इस्युज छ नि थर्ड पेपरमा, थर्ड पेपर कन्टेम्पोररी इस्युजमा त्यसबाट हाल्नुहोस्, कस्तो राम्रो हुन्छ। तपाईँहरूले यदि इकोनोमिक इस्युज जुन छन् आर्थिक इस्युजहरू त्यसको लागि केही सक्नु हुँदैन भने पनि एटलिस्ट अमर्त्य सेनको आइडिया दुई चारवटा आइडियाहरू लिइदिनु भयो भने यस्तो राम्रो राम्रो आइडिया छ इकोनोमिक आइडियाजहरू होइन, जस्तो फ्रिडमको कुराहरू होइन, अनि पोभर्टीको रिलेटिभ पोभर्टीका कुराहरू, ती कुराहरू पनि तपाईँले यसो राख्नुहोस् भने तयार गर्न मेटेरियल तयार गर्न समय दिन लाग्छ कि, तपाईँको 3 महिनामा 2 महिनामा लोकसेवा निकाल्छु होइन कि, म 8 महिनामा निकाल्छु, 6 महिना चाहिँ यसरी तयार गर्छु, 2 महिना यसरी पढ्छु भनेर चाहिँ जानुहोस्। मेटेरियल रेडी भएपछि पढ्न समय लाग्दैन है। मैले प्राइभेट स्कुल पढेँ हजुर, मैले गभर्मेन्ट स्कुल पढेन। नायक सुब्बामा राष्ट्र कसरी तयार गर्ने, मैले भनिसकेँ, उत्तरहरू सकेसम्म बेस्ट बनाउनको लागि मोडल तयार गर्नुहोस्, मोडललाई फेरि डिफाइन गर्नुहोस्, प्रश्नको उत्तर आफै लेख्नुहोस्, एकजना टिचरलाई दिनुहोस्, उहाँले यो मिलेन भने खुरु राम्रो मान्छेले भनेको मानेर त्यस अनुसार मिलाउनुहोस् र सबैको मोडलहरू तयार गरेर एउटा स्ट्रक्चर तयार गरेर जानु है। सर बजारमा किताबहरू परिचय नै धेरै लाग्छ तर कम्तीमा कसरी लेख्ने थोरै भने अब कसरी लेख्ने है, सायद मेरो मैले कसरी लेखेँ चाहिँ म भन्थेँ, टक्क सेन्ट्रल हेडिङ युज गरेँ सधैँ, किन आइडियाहरू बिचमा दिनुपर्छ, सबैमा कोटेसन लेख्नुपर्छ भन्ने छैन होइन, हाम्रो बानी सबैमा कोटेसन लेख्ने भइसक्यो। कोटेसन भनेको म कतिखेर रुचाउँछु भन्दाखेरि जब त्यो कोटेसनले त्यो क्वेसनलाई रिफ्लेक्ट गर्छ, त्यो टपिकलाई होइन कि, कोटेसनले क्वेसनलाई रिफ्लेक्ट गर्छ भने कोटेसन लेख्नुहोस्, टक्क डिफाइन गर्नुहोस् सुरुमा ठ्याक्क आफ्नो डेफिनेसन, त्यसपछि तपाईँलाई थाहा छ कुनै सोर्सको कुनै स्रोतको डेफिनेसन भने त्यो डेफिनेसन राखिदिनु, सक्यो डेफिनेसनको पाटो, त्यसपछि सिधै अर्को प्याराग्राफमा गएर के सोधेको प्रश्न टक्क त्यसको हेडिङ दिएर सर्ट त्यसको बारेमा सुरु गर्नुहोस्। त्यसका पनि वृहत आयाम हुन्छन्, एकतर्फी नलेख्नुहोस्, एकछिन बरु एक सेकेन्ड टाइम दिनुहोस्, ए यसका 2-3 आयाम रहेछन् भने चाहिँ ती आयामहरूको टक्क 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 सब प्याराग्राफहरू लेख्नुहोस्, अनि त्यसको अन्तिममा जिस्ट के आउँछ, अन्तिममा के आयो कन्क्लुजन टक्क लेख्नुहोस्। सबै कुराको कन्क्लुजन हुँदैन, कतिको वे फरवर्ड हुन्छ, पछि के गर्न सकिन्छ भन्ने लेख्नु पर्ने हुन्छ, भने कतिको कुनै आर्गुमेन्टको चाहिँ यसको निचोड चाहिँ यो हो भनेर लेख्नु, ती कुराहरू छुट्याएर टक्क कहाँ कन्क्लुजन लेख्ने हो, कहाँ वे फरवर्ड लेख्ने हो, त्यो बुझ्नुहोस्। आइडियाहरू मैले एउटा क्रास कोर्स कपी भनेर बनाएको थिएँ, त्यसमा मैले सबैको डेफिनेसन स्कलरहरूको या राम्रो डेफिनेसन कुनै डेफिनेसन त्यसमा रिलेटेड त्यसका कन्सेप्टहरू डेफिनेसन त्यसका कन्सेप्टहरू डेफिनेसन त्यसका कन्सेप्टहरू र अन्तिममा चाहिँ ऐन नियम भनेर एउटा सानो कवि बनाएको थिएँ, र लास्टमा पढ्दाखेरि मैले त्यही पढेँ र त्यसले मलाई जाँचमा साह्रै हेल्प हुन्थ्यो, डेफिनेसन टक्क त्यहीँदेखि आउँथ्यो, ठ्याक्क त्यसको कन्सेप्टको कुरा त्यहीँदेखि आउँथ्यो, एउटा चार्ट पनि हुन्थ्यो, चार्ट ठ्याक्क हालिदियो, ऐन नियम मै सोध्यो भने टक्क हालिदियो, प्रब्लम सोध्छ भने ठ्याक्क एउटा प्याटर्न बनाउने, इकोनोमिक प्रब्लम सोद्धा बित्तिकै यही कुरालाई हाल्छु भनेर, त्यो सबैमा मिल्छ कि, सोसियल प्रब्लम सोद्धा बित्तिकै सबैमा मिल्छ, त्यस हुनाले एउटा ब्रोड स्ट्रक्चर चाहिँ बनाउनु छ, स्ट्रक्चर बनाउनु टाइम लाग्छ। अब के कसरी गर्ने भनेर त कुनै दिन मैले तपाईँहरूलाई पढाउनु नै पऱ्यो भने त्यतिखेर मैले तपाईँलाई लेखाएरै भन्थ्यो होला होइन, अहिलेलाई त अब मैले कुन कुन के भन्नेमा त धेरै बृहत जान्छ यो, त्यसरी भन्न सक्दिनँ म। रिटर्नमा घोकेको नै लेख्न मिल्दैन सर, एउटा बढी घोकियो भने एउटा ऊ घोक्ने हो कि, चार्ट कुनै युएनडिपीले बनाएको चार्ट होला त्यस्तै केही छ भने त्यो याद गरिन्थ्यो, अर्को एउटा दुइटा डेफिनेसन, जस्तो मिडिया बेन्जामिनको सोसियल जस्टिसको डेफिनेसन मलाई साह्रै मनपर्थ्यो कि, त्यो मलाई जस्तो त्यस्तै दुरुस्तै लेखिदिएछ होइन, युएनडिपीको डेफिनेसन छ हाम्रो गभर्नेन्सको, त्यो लेख्न सकिन्छ है, सबै तपाईँहरूले घोक्न सकिँदैन कि, तर त्यसका बारेमा अन्तरस्कन्द त्यसको बुझ्नुभयो, त्यसको कोर बुझ्नुभयो भने चाहिँ त्यसका टपिक्स चाहिँ
थाहा पाउनुहोस् ताकि नछुटुन् कुनै पनि, र त्यसको लागि सबैको छुट्टा छुट्टै टपिक भन्दा पनि क्याटेगोराइज गरेर यी सबैमा यो यो टपिक लेख्छु, यी सबैमा यो यो टपिक लेख्छु भनेर क्याटेगोराइज गरेर गर्नु होला। सबै भोकेर त सकिँदैन सर, म त सक्दिनँ है। अब ल प्रशासनमा निकालेर प्रकाश दिन मिल्छ, मिल्दैन है, निकालिसकेर भइसकेपछि त मिलेन। सर भन्नाले लेख्नु पर्छ, दुईवटा निस्क्यो, दुवै एन्टर गर्न मिल्छ, हजुर मिल्छ, दुवैमा नाम निस्किँदैन, तपाईँको प्रायोरिटी टोकिन्छ, प्रायोरिटी टोकेपछि परराष्ट्र रहेछ भने परराष्ट्रमै गइहाल्यो, किनभने परराष्ट्रको त अब अहिले बेग्लै पनि हुनु, परराष्ट्रमा गइहाल्छ, होइन भने प्रशासनमा आयो, प्रशासनमा पनि तपाईँले प्रायोरिटी दिनुहुन्छ, म राजस्व चुज गर्छु, त्यसपछि प्रशासन, त्यसपछि संसद भनेर, अनि कुन तहमा निस्किन्छ त्यसरी निस्किन्छ है। क्लास लिँदा फाइदा कतिको छ, क्लास लिँदा फाइदा चाहिँ हुन्छ, मैले चाहिँ क्लासको फाइदा भन्दा पनि मैले सर्कलको फाइदा धेरै इम्पोर्टेन्ट देख्छु है। साथीहरू गजब भेटिनुहुन्छ, उहाँसँग आइडियाहरू लिने, उहाँसँग मजाले कुराकानी गर्ने, र नोटहरू इन्स्टिट्युटबाट राम्रो राम्रो नोटहरू आउँछ, टिचरहरूको दौरो मिहिनेत गरिरहेको हुन्छ, क्लासबाट भन्दा पनि त्यो फाइनल आवर, ती नोट्सहरू र ती साथीहरूबाट चाहिँ धेरै लिन सक्नुहुन्छ है। एउटा डाइनामिक्स भन्छ, एउटा दुई घन्टा पढ्छ, अर्को चार घन्टा पढ्छ, एउटा एउटा क्वेसन सोध्छ, अर्को अर्को क्वेसन सोध्छ, एउटासँग एउटा आइडिया हुन्छ, त्यस हुनाले ग्रुप डाइनामिक्स बनाएर पढ्नुहोस्। र मैले के देखेको छु, पाँचजना सँगै साथीहरू पढ्छन् भने त्यो एमबिबिएसको इन्ट्रेस्टमा नि हुन्छ, त्यो एग्रिकल्चरको इन्ट्रेस्टमा नि हुन्छ, त्यो लोकसेवा पनि हुन्छ, पाँचजना साथीहरू सँगै बस्छन् भने ती पाँचैजनाको ध्यानमै नाम निस्केको पनि मैले देखाएको छु। त्यसो हुनाले ग्रुप डाइनामिक्स चाहिँ ध्यान दिनु है। करेन्ट अफेयर्सलाई रेडियो, न्युज पेपर, इन्टरनेट भनेको मैले सबभन्दा बढी, मैले एक एउटा न्युज पेपर पढ्थेँ बिहान, एउटा न्युज पेपर, एउटा जुन हुन्छ एउटा पढ्नु पऱ्यो होइन, अनि अर्को भनेको चाहिँ न्युज पेपर सरर पढ्ने हो है, पुरै ध्यान दिनुपर्छ, सरर पढ्ने, केही इम्पोर्टेन्ट देख्यो भने मात्र त्यसलाई अलिक डिटेलमा पढ्ने, त्यसरी गर्थेँ होइन, सरर सरर टपिक हेरेर अलि सजिलो हेरेर, इम्पोर्टेन्ट छैन छोड्थ्यो, इम्पोर्टेन्ट छ टक्क टिक गऱ्यो, राख्यो त्यसलाई, अनि साँझ एउटा भएमा सानोमा सारिदिइहाल्यो, सबै इम्पोर्टेन्ट हुँदैनन्, पछि पछि त्यसलाई पनि घटाउँदै गयो फाल्दै गयो होइन। अनि अर्को भनेको इन्टरनेट चाहिँ, मैले केही केही पेजेसहरू छन् नि नेपालमा राम्रो राम्रो पेजहरू, करेन्ट अफेयर्सका हुन, सबै कुरा राख्नुहुन्छ, सबै कुरा चाहिँदैन, तर त्यहाँ राम्रा इन्फर्मेसन आयो भने मैले स्क्रिनसट लिन्थेँ, र हप्तामा एकचोटि चाहिँ सरर सबै कुराहरू टक्क गराउँथेँ, राम्रो आर्टिकलहरू आयो भने त्यो स्क्रिनसट लिने, अनि मेरो आन्सरमा यो आर्टिकलको यो कुरा हाल्छु है, दोस्रो तेस्रो पेपरमा भनेर पहिले तयार गरेर राख्ने, त्यस्तै गर्थेँ। पाँच नम्बर दस नम्बर आन्सरमा कतिको उत्तर लेख्ने हो, यो कुरा पनि है, मैले पहिलोचोटि मेरो जाँच दिँदाखेरि मैले धेरै उत्तर लेख्ने हुँदा छ सात पान्ना लेखेँ मैले दस पान्नामा, दस नम्बरको, त्यही भएर म चिप्लेको हो होइन, किन मैले तयारी नै त्यस्तै गरेँ। प्राविधिकमा के हुन्छ हाम्रो चाहिँ भन्दा, कृषिमा तिन मार्क्सका प्रश्न आउँथे, अनि एउटा दस मार्क्सको आउँथ्यो, अनि त्यो दस मार्क्सको चाहिँ हामीले सात आठ पन्ना लेख्थ्यौँ कि, क्वेसन नै त्यस्तै हुन्थ्यो, अनि त्यही सात आठ पन्नाको मेन्टालिटी ल्याएर यता हाल्न खोजेको डङ्लङै गयो, पहिलो जाँचमा त टाइम त कहाँ पुग्नु, चारवटा क्वेसन भइयो दुई घन्टामा, अनि त्यसरी बर्बाद भयो। अब यो कुरा के कति लेख्नुपर्छ भन्दा पनि टाइम हेर्नुहोस् है, सत्र मिनट, त्योभन्दा माथि नजानुहोस्, कति लेख्न सक्नुहुन्छ त्यो तपाईँको हातमा, धेरै लेख्न सक्नुहुन्छ लेख्नुहोस्, तर धेरैको अर्थ नचाहिँदा कुरा नलेख्नुहोस्, कन्टेन्टमा हुनुहुन्छ भने मजाले लेख्दा हुन्छ है, नचाहिँदा कुरा नलेख्नुहोस्, तर कुराहरू घुमाउन नथाल्नुहोस्, सेन्टेन्सहरू सर्ट राख्नुहोस् ताकि आइडिया धेरै हुन् होइन, ए र यस्ता कुराहरूले गर्दाखेरि देशको विभिन्न चरणमा यस्तै यस्तै भइरहेका छन्, त्यो त्यही कुरालाई फेरि अर्कोमा, यो साह्रै महत्त्वपूर्ण कुरा हो, त्यसरी लेख्ने होइन, महत्त्वपूर्ण हो थाहा भइसक्यो अगाडि, अब तिमी आफ्नो कुरा गर, कन्टेन्ट देऊ, कन्टेन्टमा फोकस भएर सत्र मिनटमै भाउनुहोस् सक्यो, कति आन्सर लेख्ने कति नलेख्ने तपाईँको राइटिङमा इम्प्याक्ट भर पर्छ, तपाईँको एकदम फास्ट राइटिङ छ भने अलि धेरै कन्टेन्ट दिन सक्नुहुन्छ, स्लो राइटिङ छ भने इम्पोर्टेन्ट कन्टेन्ट सेन्टेन्स छोटो बनाउनुहोस्, कन्टेन्टलाई बुलेटहरूमा लेख्ने, छोट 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 लेखेर आफ्नो समय चाहिँ सत्र मिनटमै भ्याउने, यदि मेरो अधिकृतको लागि भन्दैछु, सुब्बाको लागि पनि तपाईँको कतिवटा प्रश्न हुन्छन्, टोटल टाइम कति छ त्यो डिभाइड गर्नुहोस्, अनि त्यसमा आधी मिनट एक मिनट घटाएर अनि त्यति टाइमलाई चाहिँ तपाईँको फाइनल टाइम मान्नुहोस्, ताकि त्यो टाइममा पछि फेरि रिपिट गर्नुपर्ने, एउटा चार्ट बनाउनु पर्यो, एक्स्ट्रा टाइम जानुपर्ने क्वेसनले त्यसलाई कभर गर्न सकोस् है। सोसियल मिडिया मोबाइललाई कसरी म्यानेज गर्नुभयो, मेरो टाइम थियो नौदेखि दस, अनि नौदेखि दसमा नौदेखि साढे नौ फोन गर्ने होइन, फोन गर्नुपर्ने जो जसलाई सबैलाई फोन गर्ने भने साढे नौदेखि दसमा फेसबुक चलाउने, ट्विटर चलाउने, अनि दसदेखि साढे दसमा मजाले एकछिन मेडिटेटहरू गर्ने, अनि साढे दसमा सुत्ने, त्यो चाहिँ मैले गर्थेँ। यसपालि सजिलो प्रश्न भन्ने व्यापक हल्ला छ, आफ्नो त पचपन्नदेखिसम्म आउला, फर्स्ट पेपरमा के हुन्छ हौ, थाहा छैन, मैले यसपालि पत्रै दिइनँ होइन, मैले त्यतिखेर दिएपछि मैले त्यसपछिको दिइनँ, त्यतिखेर गाह्रै भनिन्थ्यो, पचपन्नदेखि साठी, एउटा कुरा के बुझ्नुहोस् भन्दा नि, मलाई मेरो सन् जिकी आइक्यू 20 मार्क्स बिग्रियो नि, 19 मार्क्स छोडेँ नि मैले, मैले घर बाबालाई फोन गरेर भनेको थिएँ, बाबा मेरो हुँदैन भनेर, मैले चितवनको मेरो जुन इन्स्टिट्युट छ त्यो काठमाडौँमा अहिले केयर काठमाडौँ भनेर खोलेँ कि, किन मलाई यति ढुक्क थियो, मेरो जम्मा सन्ताउन्न बस्छ, साथीहरू 70-75 भन्नुहुन्छ, सबैजनाको 60-65 भन्दा तल त मैले कसैको सुन्दिनँ, म लौ म त बर्बाद भएँ भन्ने हिसाबले त्यो मेन्टालिटी थियो, अहिले रिजल्टमा अब फरक पऱ्यो, त्यस हुनाले 55-60 ठिक छ, भइसक्यो जे भयो, अब बब्बाल लेख्नुहोस् त, प्रत्येक प्रत्येक तपाईँको दोस्रो पेपरबाट मार्क्स तान्नुहोस्, तेस्रोबाट मार्क्स तान्नुहोस्, किन हुँदैन, भइहाल्छ नि है,
त्यस हुनाले त्यसलाई फर्स्ट पेपरलाई मात्र गर्ने. सेल्फ डिसिप्लिन त मेरो इन्नेट मोटिभेसन नै हो भन्छु म आफैमा. आइएम इन्नेटली अल्छी पर्सन होइन, तर एकदम भित्र गऱ्यो भने डु यु स्टडी अलोन अर वेन युआर इन कृतिपुर टियु. कृतिपुर हुँदाखेरि म एक्लै नै पढ्थेँ, म एक्लै पढ्छु तर म पढाउन रुचाउँथेँ. भेट्यो भने ल म भनिदिन्छु यसको बारेमा भन्ने भन्ने कि त्यसरी होइन, यसको इन्फर्मेसन यसको राम्रो आइडिया म बनाएर लिएर आउँछु भोलि भन्ने, जहाँ पनि अलि जान्ने भन्ने. किन भन्दाखेरि त्यो भएपछि आफूलाई रेस्पोन्सिबिलिटी आउँछ, घर गएर त्यो खोजेर आयो अनि सिकायो, सिकाएपछि आइडिया क्लियर हुन्छ. कति कुराहरू यत्तिकै जाने जस्तो लाग्छ अनि सोधिहाल्यो एनपिएम र एनपिएको फरक के छ भनेर कसैले सोद्धाखेरि लौ न बर्बाद भन्ने हुन्छ कि. त्यो हुन हुनको लागि सिकाउँथेँ मैले है. ओके ठिक छ ल, वेबसाइटहरू मुफाको मैले धेरै कुरा गरिसकेँ माझी होइन. साथीभन्दा ल कम हो भन्छन् के लाग्छ तपाईँलाई सर दिनुभएको होला? मैले दिनँ है, मैले पहिलो प्रश्न श्रावणमा दिनँ, मैले यो दिएँ, यो दिएपछि मलाई पुग्यो भने अनि मैले कुनै पनि दिएन. त्यसपछि रास रिलेटेड बुकहरू भनिदिनु पऱ्यो. बेस्ट किताबहरू बुक्स भन्दा पनि मैले भने नि बुक्स धेरै राम्रा छन् सबै किताबहरू. एउटा किताब लिनुहोस् त्यसलाई गजब पढ्नुहोस्, एउटा किताबलाई 100% भ्याइदिने अनि रिफरेन्सको लागि चाहिँ अरू अरू किताबबाट टिपन टापन लिने गर्नुहोस् है. त्यसरी गर्न सक्नुहुन्छ ल. आजलाई हामी चाहिँ यति नै गरौँ है. कसले चेक गरिदिनुहुन्छ र सर सर नोट बनाउनु तरिका कसरी भन्नुहोस्? रेडियो राम्रो रेडियो फिगर र चित्रको रोल कति हुन्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैमा चित्र बनाउनु जरुरी छैन, तर साइकल सोध्छ, चार्ट सोध्छ, एनालाइज. अस्ति के सोध्यो? डिसिजन मेकिङ सोध्यो. डिसिजन मेकिङको कुरा सोद्धाखेरि निर्णय प्रक्रिया सोध्यो नि, त्यो मैले यत्तिकै भनिरहँदा धेरै लामो हुन्छ. तर मैले के गरेँ, मान्छेको बााउन्ड्री ऱ्यासनालिटीको एउटा मोडल नै छ कि होइन. मान्छे कसरी धेरै सोच्न सक्दैन र कसरी गल्ती गर्न सक्छ, कसरी सही गर्न सक्छ, एउटा चार्ट छ, ट्याक्क त्यो चार्ट बनाइदिए, छोडिदिए, ठक्क दुई चार लाइन लेख्दै, त्यसले त मेरो उत्तर बताएँ नि त. सिभिक सेन्सको कुरा आएको थियो होइन, हाम्रो नागरिक चेतना, त्यसमा पनि टक्क रोबिन्सनको चार्ट थियो. ठ्याक्क मान्छे यो भयो भने यो हुन्छ होइन, यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ. त्यसले टक्क साना चार्ट जसले धेरै कुरा बोल्छन् त्यस्तालाई महत्त्वपूर्ण कुरामा हाल्नु होला. तर सबै कुरामा अब आफूले जानेको कुराले एउटा चित्र बनाएर एउटा एरो बनाइ बनाइ थप्नुपर्छ चाहिँ, त्यस्तो चाहिँ मलाई लाग्दैन. मैले त्यो गरिनँ है. नोट बनाउनु तरिका अब मैले भन्नलाई अलि नै भएन है सर. फेसबुकमा यसरी रिप्लाई गर्नु, म खासै अहिले यस्तो भयो सर है, म रिप्लाई गर्ने मान्छे हो तर यसपालि धेरै मेसेजेसहरू छन्, त्यही भएर मैले धेरैलाई रिप्लाई गर्न सकेको छैन, क्षमा गर्नुहोला है. एक्ट रुलहरू मैले भनिसकेँ, मोटामोटी पढ्नुहोस् है, मोटामोटी पढ्नुहोस्, त्यसको के छ जिस्ट त्यो बुझ्नुहोस्, त्यसमा मुख्य प्रावधानहरू बुझ्नुहोस् र प्रश्नहरू कसरी सोधेका छन् त्यस अनुसार बुझ्नुहोस्. सबै कुरा सकिँदैन. जस्तो जनसङ्ख्या नीतिका अनुसार नेपालको जनसङ्ख्यालाई, नेपालको जनसङ्ख्या नीतिको अब राम्रो नराम्रो पछि भन्नुहोस् भने, तपाईँलाई जनसङ्ख्या नीति नै आउँदैन भने पनि एटलिस्ट नीतिले के भन्नु खोजेको होला भन्ने गेस गरेर भए पनि लेख्नुपर्छ कि जहाँसम्म चाहिँ है. ओके हस्, इन्टरभ्यू एक्सपिरियन्स मैले गरिसकेँ है. तपाईँको पढ्ने टाइम भन्नुभयो, मैले भने नि बिहान 5, 5:30, 6 बजे, 7 बजे मलाई निन्द्रा चाहिँ खुब चाहिन्थ्यो होइन. 5:30, 6 बजे उठ्ने, उठेपछि पढ्न थाल्ने, निन्द्रा लाग्यो भने सुत्ने, भोक लाग्यो भने खाने, नत्र त्यही पढ्ने, अल्छी लाग्यो भने टाउको दुख्यो भने सरर डुल्ने, गीत गाउने, एकछिन प्रणाम गर्ने होइन, एक्लै एक्लै कराउँदै हिँड्ने, कानमा इयरफोन लगाएर गीत गाएर चिचाउँदै हिँड्ने, फेरि फर्किने, फेरि पढ्ने, अनि साँझसम्म 9 बजीसम्म पढ्ने, 9:30-9:30 फोन गर्ने होइन, घर साथीहरूलाई यताउता फोन गर्ने, 9:30-10 गर्ने, त्यसरी नै म्यानेज गरेँ है. हजुर हजुर, रिटर्नमा संविधान कतिसम्म जान्दा हुन्छ सर? संविधानका महत्त्वपूर्ण कुराहरू जान्नुहोस् है प्लिज, महत्त्वपूर्ण कुराहरू नछोड्नुहोस्, संवैधानिक अङ्गहरू नजानु. 1-5 त सरलकै खानुहोस्, त्यसमा कम्प्रोमाइजै नगर्नुहोस्, संवैधानिक अङ्गहरूको पनि हेर्नुहोस्. अब तपाईँ राजस्वको जाँच दिँदै हुनुहुन्छ भने बजेटको जुन पाटो छ त्यो पाटो त जान्नै पर्यो होइन. अब ल मेकिङको लागि यदि कानुन निर्माण प्रक्रियामा जानुहुन्छ भने 110-114 जान्नै पर्यो. त्यसरी महत्त्वपूर्ण पाटाहरू क्वेसन अनुसार तपाईँ जान्नुहोला है. त आर यु म्यारिड अर अनम्यारिड भन्नुभयो, आई डोन्ट थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट हियर होइन. ल धेरै